त नानी हो आज ग्यासको व्यवहार भाग 7 अन्तर्गत चार्ल्स ल बारे हामी पढ्नेछौँ। त चार्ल्स ल अब यसको परिभाषा के हो यसको पछि यो गरौँला। त चार्ल्स ल पढ्नुको लागि अब एक्चुअल चार्ल्स ल चाहिँ केसँग सम्बन्धित छ भन्दा यो ग्याससँगै सम्बन्धित छ, अर्थात् वायवीय पदार्थसँगै सम्बन्धित छ। अब यो वायवीय पदार्थ के हो मैले योभन्दा अघिल्लो भिडियोमा ग्यास बोयल्स ल पढाउँदाखेरि भनिसकेको छु, तर पनि अब केही फेरि रिपिट गरौँ यसलाई। त ग्यास सम्बन्धी अब यो पाठ हो। तसर्थ ग्यास केलाई भन्छ त परिभाषा त्यसै निश्चित छ, जसको आयतन आकार दुईटै अनिश्चित हुन्छ त्यसलाई ग्यास भनिन्छ। वस्तुको 4टा अवस्था मध्येको एउटा अवस्था, यो सब भनिसकेको छ, यही हो ग्यासको परिभाषा। अब यो ग्यास दुई प्रकारको मानिन्छ। एउटा छ वास्तविक ग्यास रियल ग्यास, अर्को छ आदर्श या आइडियल ग्यास, जसलाई काल्पनिक ग्यास पनि भन्दा मिल्यो। अब यो वास्तविक ग्यास चाहिँ के हो त भन्दा जस्तो हाम्रो वरिपरि भएको अब अक्सिजन, नाइट्रोजन, हाइड्रोजन इत्यादि, अब कार्बन डाइअक्साइड, यो सबै जो व्यवहारमा छ, यो ग्यासलाई चाहिँ वास्तविक अर्थात् रियल ग्यास भनिन्छ, जुन ग्यासको अणुहरूमाझ आकर्षण र विकर्षण दुवै खेल चल्छ। कम या होस् बेसी होस् त्यो आफ्नो आफ्नो अवस्था अनुसार जति बेला जस्तो अब त्यसले आफ्नो अवस्था भेट्छ, तापमानको या दबावको, त्यही प्रकारकोमा यसले आकर्षण विकर्षण हुन्छ। तर आदर्श ग्यास जो चाहिँ छँदै छैन, वास्तवमा काल्पनिक हो। अब यसको नाम के दिनु, नाम त केही छैन यसको, यो काल्पनिक त्यस कारणले भनेको। त आदर्श ग्यास या काल्पनिक ग्यास, यसको कुनै नामै छैन, ग्यासै छैन। त यसकोमा चाहिँ आकर्षण र विकर्षण भन्ने, यो आदर्श ग्यासको अणुहरूमाझ आकर्षण विकर्षण भन्ने केही पनि हुँदैन। मानिलियो कुनै पात्रमा यिनीहरूलाई लिएको छ, यिनीहरूको अणुहरू जो छ स्थिर बसेको जस्तो क्या, त त्यस कारणले यसलाई काल्पनिक या आदर्श ग्यास भनिएको यो। अब यसमा ग्यासहरू अर्को पाटा लागौँ। अब यो ग्यासहरूको पनि प्रकार यसमा रहेछ। कोही ग्यास अब एक परमाणविक अर्थात् एउटा परमाणुले मिलिएर बनिएको, जस्तो हिलियम, नियन, जेनन, रेनन, क्रेप्टन इत्यादि, सबै यो एक एकवटा परमाणु मात्रैले बनिएको, यिनीहरूमा अणु हुँदैन। त एउटा परमाणुद्वारा गठित यो ग्यासहरू हो। यसको कणहरूमा एउटा परमाणु भेट्छ। अर्को छ दुई परमाणविक, जस्तो अक्सिजन, नाइट्रोजन, हाइड्रोजन इत्यादि। त यसको सिम्बल पनि यहाँ देख्छौ तिमीहरूले, सङ्केतहरू पनि जो देख्दैछौ, त्यो दुईटा परमाणुले मिलेर बनिने यस्ता अणुहरू हुन्छन् यिनीहरूका चाहिँ। त यसरी पनि ग्यास भनिन्छ, दुईटा परमाणुद्वारा पनि गठित। अर्को छ त्रिपरमाणविक, अर्थात् कार्बन डाइअक्साइड, अक्सिजन दुईटा छ, कार्बन एउटा, तिनवटा भयो, सल्फर एउटा, अक्सिजन दुईटा, तिनवटा भयो। यसरी यो तिनवटा परमाणुद्वारा गठित यस्तो पनि ग्यास हुँदो रहेछ। र अर्को चाहिँ बहुपरमाणविक, अब मल्टी या पोली जे भन्दा पनि भयो। त्यसमा अब जस्तै मिथेन, जसलाई गोबर ग्यास पनि भनिन्छ, त यसमा हाइड्रोजनको 4टा र कार्बनको 5वटा भयो। अब यसमा ब्युटेन, जो हामीले घरमा खाना पकाउनलाई व्यवहार गर्छौँ, त्यसको नाम त्यो ब्युटेन ग्यास हो। त त्यसमा हाइड्रोजनको 10, कार्बनको यो 4टा गर्दा 14वटा पो भयो यसको परमाणु। त 14वटा मल्टी या बहु। त यसरी एमोनियाको अब नाइट्रोजन एउटा, हाइड्रोजन 4टा, यस्तो प्रकारले यो बहुपरमाणविक अर्थात् मोनो, डाई, ट्रिपल र पोली भन्दा पनि भयो, मल्टी भन्दा पनि भयो, मल्टी एटोमिक। त यसरी ग्यासहरू यस्ता ढाँचामा पनि रहेका हुँदो रहेछन्। त यो भयो तिमीलाई ग्यासको बारे अलिकति जानकारी। अब यो ग्यास सम्बन्धी पाठ हो, त त्यसै सन्दर्भमा अघि बढाउँ। त सपोज अब अहिले हामी अब हुन त यो आदर्श ग्यास पाराकै हिसाबमा चल्दैछ यो, तथापि अब हामीले बुझ्दाखेरि चाहिँ हाम्रो वरिपरि भएको जो ग्यासहरू छ, त्यही मध्ये कुनै सपोज एउटा अक्सिजन ग्यास लिएर हामी चलौँ बुझ्नको लागि। त अक्सिजन ग्यास लिएर अब चल्नु पर्दा पहिला हामीलाई कुनै एउटा भाँडोमा हामीले अक्सिजन ग्यास लियौँ। अब यो लिएको अक्सिजन ग्यास जुन चाहिँ छ, यो केही सर्टेन अब अहिले लिएको छ भने अहिलेको तापक्रम सपोज अब 0 डिग्री सेल्सियसमा लिएको छौँ, बातको बात, अहिलेको यहाँको तापक्रम 0 छ। त यो ग्यासलाई चाहिँ अब प्रेसर सपोज 76 सेन्टिमिटर पाराको स्तम्भ उचाइले दिएको बराबर छ यसको प्रेसर, यो टेम्परेचर भयो।
त यस्तो अवस्थामा यहाँ दिएको ग्यास जुन चाहिँ छ यसको जो आयतन छ यो आयतनलाई यो दुई जिनिसले प्रभाव पार्छ, एउटा टेम्परेचरले एउटा प्रेसरले। यो बोयल्स ल पढाउँदा पनि यो अघिल्लो भिडियोमा मैले यो जिनिस दिइसकेको छु। त कुनै ग्यासको यहाँ ग्यास लिएको छ, कुनै ग्यासको आयतनलाई प्रभाव पार्ने भन्नाले यो आयतनलाई घरि सानो पार्ने घरि ठुलो पारिदिने यो दुईटा कारक मध्ये एउटा टेम्परेचर हो र अर्को प्रेसर हो। अब अब यसले पनि प्रभाव पार्छ, प्रेसरले पनि प्रभाव पार्छ। त दुईटैले प्रभाव पार्ने छ र कुनै एउटाको इफेक्ट हेर्नुपर्छ भने यो प्रेसरको प्रभाव चाहिँ के पर्छ भनेर यसरी हेर्ने विचार छ भने चाहिँ हामीले केलाई स्थिर राख्नु पर्यो, टेम्परेचरलाई स्थिर राख्नु पर्यो, तापमानलाई स्थिर राख्नु पर्यो र प्रेसर र भोल्युम माझको सम्बन्ध हामी हेर्छौँ, जो हामीले बिल्कुल बोयल्स लमा पहिला हेरिसक्यौँ, त्यसको निचोड निकालिसक्यौँ। त आज चाहिँ यसको हेर्नेवाला सम्बन्ध केमा छ भन्दा टेम्परेचरसँग चाहिँ यो भोल्युमको के सम्बन्ध छ, अर्थात् तापक्रम बढाउँदा यो भोल्युम सानो हुन्छ कि ठुलो हुन्छ, यसको यो माने जुन चाहिँ अब आयतन छ त्यो ठुलो हुन्छ कि सानो हुन्छ, टेम्परेचर घटाउँदा के हुन्छ, त्यही सब बारे पढ्नु पर्दाखेरि चाहिँ यो प्रेसरलाई स्थिर राख्नु पर्यो अहिलेको लागि चाहिँ। त अहिले चाहिँ प्रेसर स्थिर राखेको छौँ हामीले। त यसरी यो प्रेसरको सम्बन्ध चाहिँ यो ग्यासको आयतनमा के पर्छ त्यो जान्नको लागि अब हामी यहाँ एउटा अलिकति नक्सा एउटा चित्रको सहायता हामी यहाँ लिँदैछौँ र सम्झाउने प्रयास गर्दैछु म। त यसको लागि पहिला मैले लिएँ एउटा निश्चित परिमाणको ग्यास लिएँ मैले। यसलाई यो नक्सालाई सम्झ, यो एउटा बेलुन जस्तै सम्झ तिमीहरूले। यसमा कुनै निश्चित परिमाणको यहाँ मास एम जसलाई सङ्केत गर्छ यो कन्स्ट्यान्ट भनेको र प्रेसर पनि कन्स्ट्यान्ट। यति बेला के छ, प्रेसर दबाव र यो मास दुईटा चाहिँ कन्स्ट्यान्ट छ है, स्थिर छ, यसलाई अल्टर गर्नु हुँदैन। प्रेसर जति छ त्यतिमा राखिरहनु पर्यो, बढ्नु घट्नु दिनु भएन। मास पनि अब 1 ग्राम सपोज पाले तिमीले लिएको छ भने 1 ग्राममा यो परीक्षण चल्छ। त यति बेला टेम्परेचर छ 0 डिग्री सेल्सियस र यसको आयतन छ कति कति जग्गा ओगटेर बसेको छ यसले VO, यसलाई मानिलियौँ हामीले। अब हामीले यो तापक्रम चाहिँ 0 देखि 1 डिग्री बढाइदियौँ भने 1 डिग्री मात्रै भनेपछि यही बेलुनमा तिमीहरूले अब 0 को सट्टा अब तातो बढाइदिएर आगो लगाएर 1 डिग्री पार्देऊ। त 1 डिग्री पार्दाखेरि चाहिँ जसले परीक्षण गर्यो उसले के पायो भन्दा यो 0 डिग्रीमा जो आयतन थियो यो जति छँदैछ त्यसभन्दा अलिकति बढेको पायो। भन्नाले 1 डिग्री ताप बढ्दाखेरि चाहिँ यहाँ अलिकति बढेको पायो। त बढेको जुन चाहिँ आयतन छ यसको त्यो नाप्दाखेरि चाहिँ के पायो, यही 0 डिग्रीमा भएको जो आयतन छ यसकै 1/273 भाग भनेको, यसैलाई 273 इक्वल पिसमा तिमीहरू बाँड, 273 बराबरी टुक्रा काट र कुनै एउटा टुक्रा चाहिँ कति ठुलो वा सानो हुन्छ त्यसलाई नै अब पक्ड। त त्यो 1/273 भाग भनेको चाहिँ यसलाई 273 चिरा बनायो र एक चिरा जति हुन्छ त्यो चाहिँ हो 1/273 भाग। माने त्यति चाहिँ थपिँदो रहेछ। यो 1 डिग्री सेल्सियस बढाउँदाखेरि चाहिँ त्यति थपिएर बढेको हुँदो रहेछ यसको तातो। भन्नाले यहाँ 1 डिग्री तातो बढ्दाखेरि 0 डिग्रीमा जति थियो अलिकति बढ्यो, तातो बढाउँदा बढ्यो। अब यो चाहिँ कति हो के हो हिसाब चाहिँ यसको म बताउँदैछु। त जो VO आयतन छ यो 0 डिग्रीमा भएको, त यसको चाहिँ 1/273 भाग भनेको चाहिँ कति भन्दाखेरि यहाँ अब हिसाब गर। VO भनेको यसको यो आयतन को भनेको गुणा हो, 1/273 भाग, त यसलाई 273 चिरा गरेर 1 भाग, यसलाई हिसाब गर्दा के पाइयो, को भनेको गुणा, यो 1 र यो गुणा गर्दा यो यति, VO 1/273। अर्थात् 1 डिग्री बढाउँदाखेरि चाहिँ 1 चिरा भनेको यसकै अर्थात् VO कै 1/273 भाग। यो पायो तिमीहरूले फिगरी। भनेपछि यति चाहिँ यो यहाँ बढेको रहेछ र यसलाई मैले यही कुरा यहाँ लेखि पनि दिएको छ यहाँ। भनेपछि 1 डिग्री तातो 0 देखि 1 डिग्री बढाउँदाखेरि 0 मा जो आयतन थियो त्यो त छँदैछ नि, यही आयतन होइन।
यो छँदैछ, त्यसमा प्लस कति थपिएछ भन्दा यसकै 0 डिग्रीमा भएको आयतनको 1/273 भाग भन्नाले यो चिरा जस्तो एउटा इक्जाम्पल पनि यहाँ दिएको छ। त यही चिरा गएर थपिएको जस्तो भनेपछि अलिकति फुल्लिएछ। त यो फुल्लिएको भाग चाहिँ भियो 1/273 यसलाई जनाइदिएको छ। र अब चाहिँ 1 डिग्रीमा जम्मा कति आयतन भयो भन्दा 0 डिग्रीमा जो आयतन थियो त्यो छँदैछ, प्लस त्यसमा यो थपियो भियो 1/273 भन्नाले अब यहाँदेखिको यहाँसम्मको यो डल्लै चाहिँ आयतन V1 भयो। अर्थात् 1 डिग्री तातो बढ्दाखेरिको आयतन यति फुल्लिएर बस्यो। यो फुल्लिएर बसेको दुईटालाई मिलाएर चाहिँ यो V1 गरिएको। अब उसै गरी 2 डिग्री तातो तिमीहरूले बढायो भने के हुन्छ भन्दा 2 चिरा बढ्छ भन्नाले 2 यहाँ 1 चिरामा त माने 1 डिग्री बढाउँदा त 1/273 थियो। त 2 डिग्री बढायो भने 2/273 त्यसको हिसाब के पाउँछौ यहाँ भियो 2/273 भनेको 2 चिरा। यहाँ त्यसरी 2 चिरा बढेको यहाँ देखाइएको छ। त यसको नाप चाहिँ कति भयो भियो 2/273। अब 2 डिग्रीको बेलाको आयतन चाहिँ कति हो भन्दा 0 डिग्रीमा भएको यो भियो आयतन, यही आयतन त यहाँ छँदैछ, प्लस यहाँ 2 चिरा बढ्यो भनेपछि यत्रो आयतन चाहिँ यहाँसम्मको चाहिँ भयो V2 आयतन। अर्थात् 2 डिग्री तातो भएको बेलाको आयतन यो भन्नाले यहाँ के देख्दैछौँ 1 डिग्री बढ्दाखेरि अलिकति बढ्यो, त्यही हिसाबले 2 डिग्री बढ्दा त्यही अनुपातमा अझै बढ्यो भने तातो बढ्दा आयतन पनि बढ्दै जाँदैछ। त सोही प्रकार 3 डिग्री हो भने 3 टुक्रा, 4 डिग्री हो भने 4 टुक्रा त्यसरी थपिँदै गएको जस्तो। अब उसै प्रकारले यो तापक्रम चाहिँ 2 को सट्टा T डिग्री अब हामी सपोजमा आउँदैछौँ है। अब फर्मुलाको पट्टिबाट आउँदैछौँ। त T डिग्री भयो भने के हुन्छ जसरी यहाँ 2 को सट्टा यहाँ T भएको छ त्यसरी यहाँ 2 को सट्टा यहाँ माथि पनि आयतन पनि यसको T हुन्छ। त यो T डिग्री भनेको चाहिँ के भन्दा यो 1 डिग्री पनि हुनसक्छ। T को मान त यहाँ लिपिमा अनिश्चित छ नि त। अब T भनेको 1 डिग्री हुनसक्छ, 2 डिग्री हुनसक्छ, 3 डिग्री हुनसक्छ, 4 डिग्री हुनसक्छ, 5 पनि, 6 पनि, 7 पनि, 8 पनि, 9 पनि, 10 पनि, जति पनि हुनसक्छ T को मान। त बादको बाद सपोज यो T डिग्रीको मान चाहिँ यहाँ 3 हो भने त्यसो भए 3 डिग्रीमा चाहिँ कति हुन्छ भन्दा यहाँ पनि T को जग्गामा 3 हुन्छ, VT3 हुन्छ। बुझ्यो? त्यति बेला नक्साको रूप चाहिँ के हुन्छ भनेपछि यहाँ कति 3 भनेको 3 वटा कोठा यो आउँदैन, यो 3टा कोठा थपिएको जस्तो माने 3टा टुक्रा थपिएको जस्तो। 3टा टुक्रा भनेको VO को 3/273 अर्थात् 3टा पिस थपिएको जस्तो। अब 4 डिग्री हो भने यहाँ यसको आयतन जम्मै कति मानिन्छ V4 अनि त्यो 4 भनेको चाहिँ 4 डिग्रीमा कति भन्दा VO ओरिजिनलकै 4/273 यो T को मान 4 भएको भयो। त त्यति बेला VO 4/273 भनेको चाहिँ 4टा भाग फेरि थपिएको जस्तो। त्यही 4टा भागलाई चाहिँ VO 4/273 गरिन्थ्यो। तर T छ त यहाँ पनि यही किसिमले यो थपिएको अनिश्चित छ। अब T के रूपमा लेखिदिउँ। अब यो बुझ्दाखेरि चाहिँ अब 2 डिग्री हो भने 2टा थपिएको बुझ, 3 डिग्री हो भने 3टा थपिएको बुझ यो जग्गामा। अब 4 डिग्री हो भने यहाँ पनि 4 हुन्छ, यहाँ पनि 4 हुन्छ, त 4टा थपिएको बुझ। त त्यो किसिमले यो सूत्र रूपमा यो छ। यो भयो तातो बढ्दाखेरिको 1 डिग्री गर्दै बढ्दाखेरिको आयतन चाहिँ कसरी बढ्दो रहेछ भन्दा 1 अनुपातमा बढ्दो रहेछ। अर्थात् 0 डिग्रीमा जो आयतन छ तातो 1 डिग्री बढाउँदाखेरि 0 डिग्रीमा भएको आयतनको 1/273 भाग बढ्दो रहेछ। 1/273 भाग 0 डिग्रीमा भएको आयतन यो हो नि त, यसको 1/273 बढ्दो रहेछ। 2 डिग्रीमा हो भने 0 डिग्रीमा भएको आयतनको 2/273 भाग बढ्दो रहेछ। यसरी हामीले थाहा पायौँ। यो तापक्रम बढ्दाको कुरा हो। अब घट्दाको कुरा चाहिँ के हुन्छ मुनिपट्टि अब हेरौँ। घट्दाको अवस्था त 0 डिग्रीमा जो आयतन छ अहिलेकै बताए जस्तो बताइयो। अब घट्दाखेरि चाहिँ तातो 0 देखि मुनि अब के टेम्परेचर आउँछ थाहा छ तिमीहरूलाई -1 डिग्री, -2 डिग्री, -3, -4, -5 हुँदै तल आउँछ। यो चाहिँ 0 भन्दा अझै चिसो हो, कम्ती तापक्रम हो। त यदि तापक्रम चाहिँ घट्यो भने त 1 डिग्रीले घट्यो, यो माइनस चिन्हले देखाएको छ, घट्यो भने के हुन्छ अघि बढ्दा जसरी त्यो चिरा थपिएको थियो घट्दा त्यसरी नै त्यो चिरा यहाँबाट घट्दै जान्छ। भनेपछि पहिला यति थियो आयतन, यहाँदेखि यहाँसम्म हो नि त, यो 0 डिग्रीमा आयतन यहाँसम्मको आयतन हो यो।
तर -1 डिग्री घटेको छ तापक्रम। घट्दाखेरि चाहिँ यो आयतन पनि 1 चिरा अर्थात् 1/273 भाग घट्यो यहाँ। र माइनस चिह्नले मैले यहाँ देखाइदिएको। यो यति घट्यो भनेपछि सानो पो भयो त। अहिले त यति मात्रै भयो यो एरिया। -T डिग्री सेल्सियसमा जसमा चाहिँ आयतन V-1 छ, त्यो चाहिँ यति मात्रै नै भयो। यति मात्रै नै भयो, यति 1 चिरा घट्यो। त्यसरी -2 हो भने 2 चिरा घट्छ। 2 चिरा भनेको 2 बटे जो मूल आयतन छ 0 डिग्रीमा भएको जो आयतन VO को 2 चिरा घट्यो। यो 2 चिरा घटा। अब यति मात्रै भयो आयतन। -2 डिग्रीमा त यति मात्रै पो भयो आयतन। त्यही यसलाई गन्ती होइन, अब यो घटेको हो। यो त V-2 यति बेलाको आयतनलाई मानिन्छ। त उसै गरी अब टीमा गर्ने हो भने, टीको भाषामा गर्ने हो भने, यो अङ्कको भाषामा बुझाएँ। अब जसरी -2 भयो यहाँ, त्यसरी -T जो लेखिएको छ, यो -T भनेको 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, अघि यहाँ माथि बताएको जस्तो। त सपोज 3 डिग्री यो टीको मान चाहिँ 3 लगाइस्। यसको मतलब के भयो? त जो 0 मा जो आयतन छ त्यसमा यसको 3/273 घट्छ भनेपछि 3 चिरा 1 2 3 चिरा के हुन्छ? घट्छ। घटेपछि कति बाँच्यो? ओरिजिनल जो आयतन छ, ओरिजिनल यो हो आयतन, त त्यसमा 3 चिरा घट्यो माइनस टेम्परेचरमा। 3 माइनसमा हो नि त, -3 मा हो, त्यस कारणले गर्दा 3 चिरै घट्यो भनेपछि यति मात्रै पो बाँच्यो अहिलेको टेम्परेचर। -T डिग्रीमा भनेको कति? V-T मा यसको आयतन चाहिँ यति मानियो। V-T मानियो। त आशा छ अवश्य बुझ्यो होला। त यसमा भन्न चाहिँ के खोज्दैछ, यो परीक्षणले के बताउन खोज्दैछ, हामीलाई के देखाइदियो भन्दाखेरि, यदि प्रेसर निश्चित छ, मास द्रव्यमान निश्चित छ, यस्तो अवस्थामा तिमीले कुनै गेस लिएको छौ भने त त्यसको सम्बन्ध टीसँग टेम्परेचरमा कस्तो हुँदो रहेछ? टेम्परेचर बढे भोल्युम पनि बढ्छ, टेम्परेचर घटे भोल्युम पनि घट्दो रहेछ। गर्दा सिधै सम्बन्ध रहेछ। त दुईटा माझ टेम्परेचर र भोल्युम माझ के सम्पर्क छ भन्दा V समानुपाती टीसँग सिधै यसको सम्पर्क पो रहेछ। यस्तो पो हामीले थाहा पायौँ, सिधै समानुपाती रहेछ। त यो थाहा पाइसकेपछि अब हामी चार्ल्स ल अब चाहिँ पढौँ। अब यो जिनिस, यो परीक्षण गरेको कसले भन्दा यो परीक्षण गर्नेवाला, यो जो पनि मैले यहाँ परीक्षण देखाएँ तिमीलाई, यो परीक्षण गर्नेवाला चार्ल्स भन्ने वैज्ञानिक हो। त्यस कारणले गर्दा उसले यहाँ परीक्षण गरेपछि जो पायो त्यसको आधारमा यस्तो यस्तो पो हुँदो रहेछ त। जस्तै अब खाना खायो, इक्जाम्पल हामी लिउँ न। अब फल्ना खाना खायो, खाना खाएपछि राम्रो आफूलाई मनपर्ने खाना खाँदाखेरि सन्तुष्टि हुँदो रहेछ, इनर्जी दिँदो रहेछ, राम्रो लाग्दो रहेछ, रोगब्याध काटिँदो रहेछ। त्यो उसले देख्यो नि त। एकपल्ट खायो त्यसै गर्यो, अर्कोपल्ट खायो त्यही रिजल्ट पाउँछ, अर्कोपल्ट खायो त्यही रिजल्ट पाउँदैछ भनेपछि अब निष्कर्षमा पुग्यो यसको असर यो रहेछ। अब कसैले निसा भाङपट्टिको इक्जाम्पलमा अब गयो भने, निसा खाँदै, निसा खाँदा त मार्दो पो रहेछ त, शरीर यस्तो असन्तुलित पो हुँदो रहेछ त, भने आँखा झमझम पो हुँदो रहेछ त भने इक्जाम्पल दिँदैछु म तिमीहरूलाई। त त्यस्तो भयो भने होइन यो संयोग त होइन कतै पर्खी, अब हप्ता दिन पछाडि अझै अर्को परीक्षण गर्नु पर्यो भने फेरि अर्को बोतल ल्याएर फेरि उसले त्यति बेला दिँदैछ। त त्यति बेला पनि उसले सेम जिनिस पाउँदैछ। त यसरी 2-4 पटक त्यसले परीक्षण गरिसकेपछि पनि जब सेम रिजल्ट पाउँदैछ भने यस्तो हुँदो रहेछ भनेर अब त्यसलाई के गर्छ? लिपिबद्ध गर्छ नि त, त्यसलाई लेख्छ नि त, नियमको रूपमा लेख्छ नि त। त्यही हो यो चार्ल्सको नियम। अर्थात् चार्ल्सले जो परीक्षण गर्दा हावामा, जुन चाहिँ हावाको आयतनसँग टेम्परेचरको के असर, कस्तो सम्बन्ध रहेछ, त्यो परीक्षण गरेर उसले जो पायो त्यही कुरा त उसले यहाँ लको रूपमा, नियमको रूपमा लेखिदिएको, त्यसैलाई चार्ल्स ल भनिन्छ। त चार्ल्स लमा के लेख्छ? कुनै निश्चित मात्राको गेसको दबाव स्थिर भए, कुनै निश्चित मात्राको गेसको दबाव स्थिर भए, अब हेर्दै जाऊ है तिमीहरूले, कुनै निश्चित मात्राको गेसको दबाव यहाँ लेख्दैछ नि मैले, मात्रा निश्चित छ कन्स्टेन्ट, प्रेसर निश्चित छ कन्स्टेन्ट। कुनै निश्चित मात्राको गेसको दबाव स्थिर भए भनेपछि यस्तो अवस्थामा स्थिर भए यसको आयतन चाहिँ र तापक्रममा चाहिँ के सम्बन्ध हुन्छ भन्दा तापमान 1 डिग्री बढ्दा वा घट्दा, टेम्परेचर 1 डिग्री बढ्दा या 1 डिग्री घट्दा, दुवै अवस्थामा त 0 डिग्रीमा जो आयतन छ त्यसको यसैको 1/273 भाग कि बढ्छ, टेम्परेचर बढ्यो भने थपिन्छ, कि टेम्परेचर घट्यो भने
घट्छ, टेम्परेचर घट्यो भने घट्छ। त यहाँ हामीले गरेकै कुरा, अघि देखाएकै कुरा यहाँ त्यही भन्दैछ। अझै यसलाई रिपिट गरौँ। कुनै निश्चित मात्राको ग्यासको दबाव स्थिर भए अर्थात् मास र प्रेसर स्थिर छ। यसमा तिमीलाई सोध्छ भने कोही बेला कि चार्ल्स लमा चाहिँ के स्थिर हुन्छ। अब एउटा स्थिर मात्रै सोध्यो भने त प्रेसर स्थिर भन्दा सकिएको के अरे प्रेसर स्थिर भन्दा सकिएको कुरा। दुईटा के चाहिँ स्थिर हुन्छ भने पनि निश्चित हुन्छ भने त्यो मास द्रव्यमान र दबाव भनेर भनिदिने है। त कुनै निश्चित मात्राको ग्यासको दबाव स्थिर भयो त्यसको आयतन तापमान 1 डिग्री बढ्दा वा घट्दा 0मा भएको माने 0 डिग्रीमा भएको आयतनको 1/273 भाग बढ्छ। तापमान बढ्यो भने बढ्छ, घट्यो भने घट्छ, त्यही भनेको जो यहाँ परीक्षणमा अघि देखा पर्यो। अब यसो हो भने अब यसलाई अलिकति लिखित रूपमा अब हामी अघि बढाउनु पर्दाखेरि के गर्नु पर्यो? यहाँ बुझ्ने कुरा तिमीले यो मैले बुझाउने यदि सकेँ भने चाहिँ अब यता अगाडिपट्टि लागौँ। मानिलिउँ स्थिर दबावमा त्यही एकै कुरा, दबाव स्थिर छ। निश्चित परिमाणको ग्यास भनेपछि त्यो परिमाणलाई पनि निश्चित गरिदिउँ। त मानिलिउँ स्थिर दबावमा, दबावलाई चाप पनि प्रेसर पनि भनिन्छ, निश्चित परिमाणको ग्यासको 0 डिग्रीमा आयतन भिओ छ भनेको यो पहिलाको आयतन तिमीलाई मैले देखाएको यो पहिलाको आयतन चाहिँ यहाँ यसरी गरेको छ। भनेपछि यो 0 डिग्रीमा आयतन भिओ छ भनेपछि फर्स्ट तिमीले लिँदाखेरिको परीक्षण गर्नु अगाडि यो अवस्थामा थियो, टेम्परेचर 0 डिग्री थियो र त्यति बेला आयतन कति थियो? भिओ थियो। भिओ भनेको अब कन्फ्युज नहुनु, यही टेम्परेचर जुन चाहिँ छ यो आकारमा रूपमा जो मैले देखाएँ त्यसलाई सम्झिनु। त यो छ भने अब तापक्रम 1 डिग्री बढायो भने त्यति बेला एक टुक्रा थपियो नि त, थपिँदाखेरि चाहिँ फुल्यो, बढ्यो, त्यो बढेको आयतन चाहिँ V1 भनेको है। त 1 डिग्रीमा 0 डिग्रीमा भिओ छ, हामीले लिँदाखेरि त्यस्तै पायौँ। टेम्परेचर यसो माथि आँखा फुकालेर हेऱ्यौँ 0 डिग्री छ, त्यति बेला आयतन नाप्दा त्यसको भिओ छ अरे, सपोज गऱ्यौँ यो। अब 1 डिग्री तापमान बढाइदियो भने अब यो फुलिनु पऱ्यो नि त, त्यो फुलिएको चाहिँ कुरा V1ले बताउँदैछ। त्यसरी 2 डिग्री तापक्रम बढाइदियौँ भने त त्यही हिसाबले अझै बढी फुल्लिन्छ, अझै बढी फुलिएको V2 हो। उसै गरी T डिग्री गऱ्यो भने यो चाहिँ अनिश्चित हो। अब 1 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, 50। त त्यस्तै पाराले T डिग्रीमा VT भयो अरे भने त्यसो भए अब यो लिखित रूपमा चाहिँ यसलाई कसरी गर्नु? यो V1 भनेको चाहिँ यो V1 जो 1 डिग्री बढाउँदाखेरि यहाँ जो मैले माथि तिमीलाई देखाएँ 1 डिग्री तातो बढाउँदाखेरि यो डल्लै जुन चाहिँ V1 आयतन मानिएको थियो नि, अब यो V1 भनेको चाहिँ क्या हो? त यो 0मा भएको आयतन भिओ र त्यसकै 1/273 भाग जो यो एक टुक्रा थपियो, त यो दुईटा थपिएर त यो V1 भएको होइन नि त 1 डिग्री तातो बढ्दा। त यो V1 भनेको चाहिँ यो भिओ र यो दुईटा मिलेर बनिएको हो। त्यही कुरा यहाँ मैले लेखेँ तिमीहरूलाई। ठिक त्यही पाउँदैछौ। अब यसलाई सल्भ गरेको, यसमा पनि भिओ छ, यसमा पनि भिओ छ, दुईटैमा भिओ छ, भिओ बाहिर निकालिदिउँ, यहाँ बाँच्यो 1 प्लस यो भिओ निकालेपछि 1/273 यति मात्रै गरेको। त उसै गरी अब V2 मा के छ? यहाँ V2 भनेको कति? V2 भनेको 2 डिग्रीको के अरे आयतन। त यहाँ देखाएको छ मैले तिमीहरूलाई। त 2 डिग्रीमा के आयतन छ? V2 भनेको त यो डल्लै हो नि त। त ओरिजिनल जुन चाहिँ छ 0 डिग्रीमा भएको भिओ र यो दुईटा टुक्रा भनेको क्या हो? VO2 2/273 हो नि त। त यो दुईटालाई यसलाई र यसलाई जोडेको मिलाउँदा जति हुन्छ त्यति हो नि त यो V2 होइन। त 2 डिग्रीको बेलाको जो V2 त्यो 2ले देखाउँदैछ 2 डिग्रीको बेलाको भनेर। त यो V2 आयतन भनेको चाहिँ क्या हो भनेर यसलाई हामीले एक्सप्लेन गर्दैछौँ। V2 आयतन भनेको चाहिँ उसै गरी ओरिजिनलको प्लस दुईटा टुक्रा बढेको यो मिलाएर फेरि त्यसरी बाहिर यहाँ लिएको जस्तै यसबाट पनि हामीले लियौँ बाहिर, यो भयो। उसै गरी त्यसै गरी अब VT मा छ भने के हुन्छ? यो भिओ यो निकालिदियो, त्यहाँबाट T बाँच्छ। 1 डिग्रीमा हो भने 1 हुन्छ, 2 डिग्रीमा हो भने 2 हुन्छ, T डिग्रीमा हो भने 3 हुन्छ, 4 हो भने 4 हुन्छ, 5 हो भने 5 हुन्छ। त्यस्तै प्रकारले त यो बढ्दाखेरिको तापक्रम बढ्दाखेरिको आयतनको खेल हामीले यहाँ देखाइदिउँ। उसै गरी अब घट्दाको हेरौँ त -1 मा माने 0बाट 0मा त अब प्रमाणिक भयो नि त हामीले पहिला फर्स्ट लिएको। त त्यसबाट चाहिँ अब यहाँ बढाउने कुरा होइन, अब
घटाइयो, यदि टेम्परेचर घटाइयो भने त -1 मा राख्दा के हुन्छ, त्यसको आयतनलाई त्यति बेला केले सिम्बल गरेका छौँ, -1 ले सिम्बल गरेका छौँ। त 2 डिग्रीमा हुँदाखेरि भनेपछि यो घटाएको 2 डिग्रीमा यो -2 डिग्री हुँदाखेरि के छ यसको आयतन, यसरी दुईटा टुक्रा घट्यो। बढाउँदा पो टुक्रा जोडिँदै जान्छ, घटाउँदा त्यही टुक्रा घट्दै जान्छ। आफ्नो ओरिजिनल आयतनमा त्यही टुक्राहरू ओरिजिनल आयतनमा त्यही टुक्रा घट्दै जान्छ, बढ्दाखेरि त्यही ओरिजिनल आयतनमा टुक्रा थपिँदै जान्छ। त त्यही कुरा नै अघि भनियो। त अब यसमा 2 डिग्रीमा दुईटा टुक्रा घट्यो, त्यसरी 3 डिग्री हो भने यो टीको मान 3 डिग्री हो भने 3टा टुक्रा घट्छ, 4 डिग्री हो भने 4टा टुक्रा घट्छ। त सोही प्रकार अब चाहिँ घट्ती यो माइनस टेम्परेचरमा चाहिँ त्यसको आयतन घट्छ भनेको सानो हुँदै जान्छ। त उसै गरी अब 1 डिग्रीमा जो मैले बताएँ तिमीहरूलाई -V1 हो भने -V-1 चाहिँ के हो त, कस्तो खालको आयतन हो यो भन्दा यहाँबाट पक्रिन सकिन्छ नि त। -V1 जुन चाहिँ छ यो चाहिँ के हो भन्दा ओरिजिनलमा यही ओरिजिनलको 1/273 भाग घटेको, अर्थात् एक टुक्रा घट्दाखेरि कति बाँच्यो, यति मात्रै बाँच्यो। यो हो यसको V1 आयतन भनेको। त V1 आयतन भनेको यो ओरिजिनल VO मा घटाइदिए यो आयतन, घटाइदियो, माइनस भनेर नघटाए, यहाँ यो डल्लै घटाइदियो। यो त माइनस अघि यहाँ स्ल्याब भनेको घटाएको इङ्गित मात्रै गरेको, यसलाई अब तिमीहरूले अहिलेको लागि छोडिदेऊ, यो माइनसले कन्फ्युजन पार्छ तिमीहरूलाई, यहाँ पनि छोडिदेऊ। त परिभाषाबाट बुझिहाल्यो, यो घटाउने टुक्रा हो, यो घटाउने आयतन हो। त भनेपछि यो ओरिजिनल VO बाट चाहिँ यो 1/273 भाग के हुन्छ, अब चाहिँ घट्छ माने घटाइदिनु, त्यही हो V-1 भनेको। त त्यही कुरा यहाँ गरियो। त V-1 डिग्री सेल्सियसमा जो V-1 आयतन छ, यो आयतनको वर्णन चाहिँ क्या हो भन्दा ओरिजिनलमा जो थियो त्योबाट एक टुक्रा अर्थात् 1/273 भाग घटाइदिस् भनेको। घटाएपछि फेरि अब दुईटाबाट यो VO निकाल्यो कमन, त्यहाँबाट बाँच्छ। अब यहाँ माइनसवाला आयो, यो चाहिँ यो घटेको माइनस टेम्परेचरको नि त, यहाँ माइनस हो। यो भयो त्यसरी माइनस यसको पनि र V-T को पनि यो किसिमले यहाँ सल्भ गरिएको छ। त आशा एवं विश्वास छ तिमीले अवश्य यसलाई केही फलो गर्यो होला। यो भयो तिमीहरूलाई अहिलेसम्मको चार्ल्स लको केही अब व्याख्या भनौँ न। त यसमा सकियो। अब चार्ल्स लसँग सम्बन्धित अब कुराहरूमा आउनेमा यहाँ लेखिदिएको छ मैले। चार्ल्स ल जस्तै V र T, अब चार्ल्स ल चाहिँ केसँग सम्बन्धित छ, आलु र प्याजसँग सम्बन्धित या बैगुन र काँक्रासँग त होइन। यहाँ हामीले अहिलेसम्म चर्चा चाहिँ के को गऱ्यौँ, ग्यासको आयतन र तापमानसँग चर्चा गऱ्यौँ नि त अन्त। त त्यस कारणले चार्ल्स ल चाहिँ केसँग सम्बन्धित छ भन्दा कुनै ग्यासको आयतन र तापक्रमसित सम्बन्ध छ। आयतन र तापक्रमसित सम्बन्ध देखाउने नै यो चार्ल्स ल हो। त चार्ल्स ल भनेपछि यो आयतन, कुनै ग्यासको आयतन र तापक्रमसँग सम्बन्ध बताउने नियम चार्ल्स नियम हो। त चार्ल्सको लमा चाहिँ यो गरे। अब यसमा के फिक्स हुन्छ, अघि मैले वर्णन गरिदिइहालेँ, यहाँ लेखि पनि दिएको छु यसमा। अर्थात् चार्ल्स लमा चाहिँ द्रव्यमान मास र दबाव अर्थात् प्रेसर यो दुईटा स्थिर रहन्छ। उसै गरी अब चार्ल्स भनेको बेलामा बोयल्स पनि तिमीहरूलाई अलिकति सम्झाइदेऊ न, अब मैले भनिदिइहालौँ अब यही कुराको लागि चाहिँ। त यस्तै प्रकारले बोयल्स लमा चाहिँ केसँग सम्बन्धित छ, बोयल्स ल चाहिँ केसँग सम्बन्धित भयो, त्यति बेला के भने तिमीहरूले भोल्युम र प्रेसर भन्ने त्यो बोयल्स ल सोधिदियो भने चाहिँ। त पार्ट त अब चार्ल्स लको हो तर पनि रिलेटेड छ भनेर चाहिँ भन्न खोजेको। त उसै गरी द्रव्यमान र दबाव चार्ल्स लमा स्थिर भएको जस्तो बोयल्स लमा चाहिँ के स्थिर हुन्छ, यो मास त त्यहाँ पनि स्थिर नै हुन्छ तर प्रेसरको सट्टा त्यहाँ के हुन्छ, टेम्परेचर तापमान स्थिर हुन्छ। यो चाहिँ बोयल्स लको लागि भयो। ल त आजलाई यति नै।